हामी कहाँ फाल्नी जाल प्लास्टिक को र प्यारासुट को दुईटै म पाउँछ तपाईको 5 फिट देखि 10 फिट सम्म पाउँछ ल हेर्न सक्नुहुन्छ मसिनो पुवाल देखि तपाईको ठूलो 2 अमला सम्म पाउँछ यो चाहिँ तपाईको कास्ट नेट हो फाल्नी जाल बुरेली जाल यहीले भन्छ साटी जाल पनि भन्छ जाल म सबै साइज को आउँछ ल हेर्न सक्नुहुन्छ भिडियो मा यसमा तपाईको कान्छी अमला नछिर्ने देखि 2 अमला सम्म को पाउँछ तपाईको साइज प्लास्टिक धागो को पनि पाउँछ र प्यारासुट धागो को पनि पाउँछ जाल को बनाई एकदमै राम्रो हुन्छ र अर्को चाहिँ यता यो तियाडी जाल पनि छ त्यसको पनि म तपाईलाई फोटो देखाउँछु ल हेर्नुस् तियाडी जाल मा पनि तपाईको 0 अमला देखि 4 अमला सम्म तपाईको बनाको पाउँछ यो सबैको साइज अनुसारले यसको हाइट हुन्छ हेर्न सक्नुहुन्छ तपाईको होलसेल खुद्रा दुईटैमा उपलब्ध छ नेपाल भरि डेलिभरीको पनि व्यवस्था छ अल साइज अवेलेबल छ जुन साइजमा तपाईले चाहिन्छ स्क्रिनमा दिएको नम्बर छ त्यसमा कल गरेर पनि मगाउन सक्नुहुन्छ ल हेर्नुस् यो चाहिँ तपाईको भुरेली जाल हो यो गोटी नहालेको हो तपाईको गोटी नहालेको पनि पाउँछ 5 फिट देखि 10 फिट सम्म लम्बा यसलाई खोलेर पनि तपाईलाई देखाउँछु ल हेर्नुस् यो चाहिँ 7 फिट को जाल हो मसिनो पुवाल को यसको हाइट 7 फिट छ प्यारासुट को जाल हो 1 नम्बर धागो को यसमा 1 नम्बर धागो को पनि पाउँछ र 2 नम्बर धागो को पनि पाउँछ मसिनो पुवाल देखि 2 अमला सम्म को तपाईको यसमा पाउँछ बनाको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु च्यानललाई सब्स्क्राइब गर्नुस् छिटो पनि तपाईको अर्को जालको पनि भिडियो आउँछ।